गहुँ छर्ने सिजनमा मल अभाव भएको किसानको गुनासो आएपछि लुम्बिनी प्रदेशसभा सदस्य सन्तोष कुमार पाण्डे कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय भैरवमा पुग्नु भएको छ। उक्त कार्यालयमा पुगेर निमित्त प्रादेशिक प्रबन्धक गणेश प्रसाद घिमिरेसँग मलको अभाव भएको कारणबारे जिज्ञासा राख्नुभयो। सरकारी संस्था मार्फत किसानलाई रासायनिक मल वितरण गर्दा किसानले मल पर्याप्त रूपमा पाउन नसकेको प्रदेशसभा सदस्य पाण्डेले बताउनुभयो। लुम्बिनी प्रदेशका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री समेत रहनुभएका पाण्डेले किसानलाई मल उपलब्ध गराउन आफूले पहल गरिरहेको जानकारी दिनुभयो। गराएर र हरेक वडालाई पर्याप्त मात्रामा मल दिलाउने कामको लागि पनि हामी आज यहाँ आएको हो। अब यो ठाउँ कस्तो बनेको छ, अहिले यो प्रमुख केन्द्र बनाएको छ, यो अरू प्रदेशका लागि पनि यो ठाउँबाट पठाउने काम भएको छ। तर हाम्रो भनाइ भनेको अरू प्रदेशमा हुने गर्ने काम त्यो प्रदेशमा जसले नेतृत्व गर्दैछ, जो प्रतिनिधि छ, उनको दायित्व हो। हाम्रो दायित्व यो क्षेत्रलाई पर्याप्त रूपमा, जो कृषि योग्य भूमि नै हो, यहीँबाट मलाई के लाग्छ यसको उत्पादन नेपालभरिमा नै पठाउने काम हुन्छ। इभन काठमाडौँ, पोखरा, विराटनगरसम्म पनि जाने खाद्यान्नको कुरामा भैरवा भनेको सबभन्दा एउटा प्रमुख केन्द्र बनेको छ र यसलाई व्यवस्थित गर्नलाई पनि हामी आज पुगेछौँ र उहाँहरूलाई मल दिलाउने काम गर्छौँ भन्ने हिसाबले हामी यहाँ पुग्यौँ। त्यसै गरी पाण्डेले सिद्धार्थ नगरपालिकाको कृषि शाखामा समेत पुगेर मलको व्यवस्थापनका लागि सहजीकरण गर्न ध्यान आकर्षण गराउनुभयो। सिद्धार्थ नगरपालिका वडा नम्बर 9 का एक कृषकले मुख्य बेला मल पाउन नसकेको समेत गुनासो गर्नुभएको छ। देखियो गोदामभरि मल छ, किसानले मल पाएका छैनन्। अब युरिया छर्ने बेला भइसक्यो, गोदामभरि युरिया छ, किसानको खेतमा युरिया छैन। यो समस्या विकरालको रूपमा बढिरहेको छ। हब यहीँ छ तर यहीँका किसानले चाहिँ मलहरू उपलब्ध भयो, मलहरू उपलब्ध गराएका छैनन्। राष्ट्रपति कुर्मी हो, यही सिद्धार्थ नगरपालिका 9 को किसान हो पनि हो। यहाँ गोदाममा हेर्दा ठाउँ छैन मल राख्ने, घरमा एक बोराको लागि धौधौ छ। इन्डियाबाट कति लाठी खाए मल लिएर आउँदा, अब यहाँको सामग्रीको गल्ती हो कि यहाँको नेताको हो, प्रशासनको, कसले कसरी चलाएछ, कसरी सञ्चालन गरेछ, त्यो त्यसमा सुधार ल्याउनु पर्छ। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालयका निमित्त प्रादेशिक प्रबन्धक गणेश प्रसाद घिमिरेले आवश्यकता अनुसार पर्याप्त मल नआएको बताउनुभयो। उहाँले कृषि सामग्री कम्पनी लिमिटेडबाट सिधै किसानलाई मल उपलब्ध गराउने अधिकार नभएको समेत जानकारी दिनुभयो। खास गरी गाउँपालिकाको लागि डिएपी मल जरुरी पर्ने हो सुरुमा, अनि त्यो मल नै कम आएको छ। अब जम्मा चाहिँ हामीसँग चाहिँ 7,000 टन मल आएर, अनि यहाँदेखि महेन्द्रनगरसम्म पठाउनुपर्ने हुन्छ। हाम्रो यो प्रदेश यो नाकाबाट पठाउने नेपालमा मल दिन्छु भने 3 नाका हो, त्यो विराटनगर भैरव, त्यसमा चाहिँ भैरव नाकाबाट हामीले चाहिँ 4 नम्बर यो गण्डकी प्रदेशको चाहिँ स्याङ्जा र कावासोतीदेखि लिएर पश्चिम चाहिँ पुरै सबै चाहिँ अब हामीले पठाउनुपर्ने हुन्छ। कर्णाली प्रदेश, पश्चिम प्रदेश लगायत लुम्बिनी प्रदेश समेतमा सबैमा पठाउँदाखेरि त्यो मलले चाहिँ वास्तवमा आपूर्ति पुरा पर्याप्त रूपमा हुन सक्ने अवस्था छैन र पर्याप्त आउने अवस्था पनि तत्काल त्यति बेलाको अवस्थामा चाहिँ देखिएको थिएन। किन भन्दा चाहिँ गभर्मेन्टबाट जति बजेट छुट्टिएको हुन्छ अनुदानको लागि, त्यही अनुपातमा कति त्यसबाट किन्न सकिन्छ भन्ने हिसाबले त्यति सामग्रीले प्रोग्राम बनाउँछ। सिद्धार्थ नगरपालिका कृषि अधिकृत योगेन्द्र प्रसाद यादवले आवश्यकता अनुसार मल आपूर्ति नभएपछि वितरणमा असहजता भएको बताउनुभयो। खास गरेर आपूर्ति नै कम भएपछि हाम्रो चाहिँ के भइदियो भने, मल नै अब जिल्लामा छुट्टाए कोटाबाट हाम्रो पालिकामा निर्णय गर्दाखेरि हाम्रो तपाईँको क्षेत्रफल कम छ भनेर तपाईँले कम पाउनुहुन्छ भनेर हामीलाई त्यही अनुसार कम चाहिँ आउँछ र त्यो मल आइसकेपछि हामी पनि एउटा यो पालिकामा भएको समितिबाट निर्णय गरेर हरेक वार्डमा चाहिँ हामी छुट्याउँछौँ। अनि त्यो छुट्याएको मललाई हामी प्रत्येक डिलर भएका सहकारीहरूमा पत्र पठाउँछौँ, अनि त्यहाँ सहकारी मार्फत किसानहरूले अध्यक्षको कुपर काट्ने पनि चलन गरेका छन्। त्यहाँ त्यसबाट चाहिँ किसानहरूले त्यहाँबाट लाभ हुन्छ।